नमस्कार। सांकेतिक भाषाको प्राइम समाचारमा स्वागत छ। म दृष्टिबाणी थिताल। सांकेतिक करुणमा हुनुहुन्छ उमा पौडेल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। एमाले अध्यक्ष ओलीले सोधे माधव खनाल पक्षीय 32 सांसदलाई स्पष्टीकरण। पार्टी अनुशासन उल्लङ्घन गरेको आरोप। 3 दिनभित्र स्पष्टीकरण दिन निर्देशन। माओवादी केन्द्रको स्थायी कमिटी बैठक पेरिस डाँडामा जारी। सरकारलाई दिएको समर्थन फिर्ता लिने या नलिने अझै अन्योलमा। विकसित राजनीतिक घटनाक्रमबारे छलफल हुँदै। आज चैत्य दशैं। सबै नेपालीहरूले घर घरमा नवदुर्गा भगवतीको पूजा आराधना गरी मनाउँदै कोरोना संक्रमणका बावजुद पनि काठमाडौँमा आजै सेतो मछिन्द्रनाथको जात्रा। कोरोना संक्रमण तीव्र भएपछि भारतीय नागरिकलाई बेलायतमा प्रवेश रोक। भारतबाट बेलायत प्रवेश गरेका मध्ये 103 जनामा कोरोनाको नयाँ भेरिएन्ट पुष्टि। र त्रिकोणात्मक टी20 क्रिकेटमा नेदरल्यान्ड विजयी। नेपाल नेदरल्यान्डसँग 3 विकेटले पराजित। कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरीको अर्धशतक कामै लागेन। अब समाचार विस्तारमा। नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल पक्षीय संघीय 27 सांसद सहित 32 जनालाई स्पष्टीकरण सोधेको छ। संघीय संसदलाई पठाइएको 3 पाने स्पष्टीकरण पत्रमा एमालेको नाम र चिन्ह दुरुपयोग गरेर अलग पार्टीको अभ्यास गरेको भन्दै कारबाही किन नगर्ने भन्दै प्रश्न सोधिएको हो। उनीहरूलाई 3 दिनभित्र स्पष्टीकरण पेश गर्न निर्देशन पनि दिइएको छ। अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव नेपाल, झलनाथ खनाल सहित पार्टीका 27 सांसदलाई स्पष्टीकरण सोधेका छन्। अध्यक्ष ओलीले मंगलबार 27 प्रतिनिधि सभा सदस्यलाई स्पष्टीकरण सोधेका हुन्। नयाँ राजनीतिक दल जस्तै गरी गतिविधि गरेको भन्दै उनले पत्र पठाएका हुन्। पत्रमा संघीय संसदको सदस्य पदबाट किन नहटाउने आधार कारण सहित 3 दिनभित्र स्पष्टीकरण पेश गर्न निर्देशन दिइएको छ। पत्रमा यस्ता गतिविधि कायम रहे जुनसुकै बेला थप कारबाही हुन सक्ने चेतावनी समेत दिइएको छ। त्यस्तै कर्णाली प्रदेशका 5 जनालाई पनि स्पष्टीकरण सोधिएको छ। आगामी वैशाख 10 गते बस्ने ओली पक्षीय केन्द्रीय कमिटी बैठकले नेपाल खनाल पक्षका नेताहरूलाई निष्कासन गर्ने तयारी समेत गरिएको नेताहरूले बताएका छन्। कुन कुन संघीय संसदका सांसदलाई स्पष्टीकरण सोधिएको छ त? 1 माधव कुमार नेपाल, 2 भीम रावल, 3 सुरेन्द्र पाण्डे, 4 घनश्याम भूषाल, 5 पवित्रा निरौला, 6 झप्पड रावल, 7 मेटमणि चौधरी, 8 यज्ञराज सुनवार, 9 जीवनराम श्रेष्ठ, 10 झलनाथ खनाल, 11 विरोध खतिवडा, 12 सोमप्रसाद पाण्डे, 13 भवानी खापुङ, 14 नारायण खतिवडा, 15 जय कुमार राई, 16 गणेश पहाडी, 17 दीपक प्रकाश भट्ट, 18 योगेश कुमार भट्टराई, 19 हीराचन्द्र केसी, 20 पुष्पा कुमारी कर्ण कायस्थ, 21 कल्याणी खड्का, 22 लक्ष्मी कुमारी चौधरी, 23 सरला कुमारी यादव, 24 कृष्णलाल महर्जन, 25 निरादेवी जैरू, 26 मुकुन्द नेउपाने, 27 रामकुमारी झाँक्री। त्यस्तै कर्णाली प्रदेशका 5 जना सांसदलाई पनि स्पष्टीकरण सोधिएको छ। 1 प्रकाश ज्वाला, 2 नन्दसिंह बुढा, 3 कुर्मराज शाही, 4 अमर बहादुर थापा, 5 देवी ओली। प्रधानमन्त्री ओलीले छुट्टै समानान्तर कमिटी गठन गरिरहेका माधव खनाल पक्षीय नेतालाई कारबाही गर्ने तयारी गर्दै स्पष्टीकरण सोधिनुले एमाले भित्रको विवाद झनै चर्किने निश्चित भएको छ। 3 दिनभित्र कति नेताले के जवाब दिएर स्पष्टीकरण दिन्छन् त्यसैको आधारमा ओलीले थप कदम चाल्ने बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल सहित संघका 27 र प्रदेशका 5 सांसदलाई स्पष्टीकरण सोध्नुभयो। पत्रमा अरू नेताहरूलाई भन्दा माधव नेपालमाथि थप चार्ज लगाइएको छ। अध्यक्ष ओलीले संघ र प्रदेशका गरी 32 जनालाई मंगलबार छुट्टा छुट्टै पत्र पठाउँदै स्पष्टीकरण सोधे पनि नेपाललाई छुट्टै पत्र पठाइएको थियो। तर गोकर्ण बेस्ट सहित माधव पक्षधर 8 सांसदलाई भने स्पष्टीकरण नै सोधिएको छैन।
वरिष्ठ नेता नेपाललाई सोधेको स्पष्टीकरणमा कर्णाली प्रदेशका प्रदेश सांसदहरूलाई उचालेको, भड्काएको र पार्टी अनुशासनहीन गतिविधि गर्न लगाएको आरोप लगाइएको छ। नेता नेपाललाई सोधिएको 5 बुँदे स्पष्टीकरणको 4 नम्बर बुँदामा तपाईँले कर्णाली प्रदेश सभामा प्रदेश सभाका सदस्यहरूलाई उचाल्दै, भड्काउँदै, अनुशासनहीन, अराजक एवं पार्टी विरोधी क्रियाकलाप गर्ने, फ्लोर क्रस गरी पार्टीको व्हिप उल्लङ्घन गर्दै मतदान गर्न निर्देशन दिने जस्ता अनुशासनहीन र आपराधिक कार्य समेत गराएकाले तपाईँलाई पार्टी वा पार्टीको संसदीय दल परित्याग गरिए तापनि दल त्याग गरेको किन नभन्ने भने स्पष्टीकरण सोधिएको छ। त्यस्तै 5 नम्बर बुँदामा पार्टी तथा आफ्नो सरकारको विरुद्धमा विभिन्न अवाञ्छित क्रियाकलाप निरन्तर गरिरहेको, घोषित रूपमा नयाँ राजनीतिक दलको स्वरूपमा गतिविधि गरी पार्टीको निर्णय, नीति र नेतृत्व विरुद्ध शत्रुबद्ध ढङ्गले प्रस्तुत गरी दुष्प्रचार र भ्रम फिजाउने कार्य किन गर्नुभएको भनेर प्रश्न गरिएको छ। नेता नेपाल सहितका नेताहरूलाई 2 दिनभित्र स्पष्टीकरण दिन भनिएको छ। नेता नेपाललाई यसअघि पनि स्पष्टीकरण सोधिएकोमा सच्चिनुको साटो उस्तै गतिविधिमा लागेको भन्दै सच्चिन अन्तिम अवसरका रूपमा स्पष्टीकरण सोधिएको उल्लेख छ। अध्यक्ष ओलीले माधव नेपाल सहितका 4 नेतालाई एमालेको पक्षमा आउने प्रतिबद्धता सहितको सप्रमाण जवाफ आएमा सांसद पदबाट कारबाही नगरिने भन्दै 2 दिनभित्र जवाफ दिन भनिएको छ। यसअघि निलम्बनमा परिसकेका नेपाल सहित सुरेन्द्र पाण्डे, भीम रावल र घनश्याम भूषाललाई पठाइएको 5 बुँदे स्पष्टीकरणमा एमालेको नाम, झण्डा र चिन्ह दुरुपयोग गरी अर्को दल सञ्चालन गरेको आरोप लगाइएको छ। मंगलबार स्पष्टीकरण सोधिने सांसदहरूको सूचीमा नेपाल पक्षका 8 जना सांसदको नाम नदेखिएपछि सो समूहमै खैला बैला मचिएको छ। त्यसमा प्रभावशाली नेता गोकर्ण विष्टको नाम समेत छैन। नेपाल पक्षमा प्रत्यक्ष निर्वाचित 23 जना सांसद रहेकोमा गुल्मीका गोकर्ण विष्ट, सुर्खेतका ध्रुव शाही र दैलेका राजबहादुर बुढालाई स्पष्टीकरण माग्न आवश्यक नदेखिएको भन्दै ओली पछि हटेका छन्। नेपाल पक्षमा 12 जना समानुपातिक सांसद रहेकोमा 5 जना स्पष्टीकरणबाट जोगिएका छन्। मीना बुढाथोकी मगर, गंगा चौधरी सदगौवा, समीना हुसेन, कलिला खातुन र पार्वती विसंखेलाई स्पष्टीकरण सोध्न आवश्यक नदेखिएको ओलीले बैठकमा बताएका थिए। पार्टीको पक्षमा उभिने अवस्थामा उनीहरूलाई उचित जिम्मेवारी दिने ओलीको सोच छ। स्पष्टीकरण सोधिएका अन्य सांसदले भने एमालेको आधिकारिक निर्णयका पक्षमा उभिन आए उनीहरूलाई कारबाही नगर्ने ओलीले जनाउ दिएका छन्। स्पष्टीकरण नसोधिएका सांसदले यसबीचमा माधव नेपाल पक्षका समानान्तर गतिविधिमा सहभागिता जनाएको खण्डमा कारबाही प्रक्रिया कुनै पनि बेला अघि बढाउन सकिने ओली निकट नेताहरूले बताएका छन्। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक बसिरहेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा जारी बैठकमा पछिल्लो पटक विकसित राजनीतिक घटनाक्रमको समीक्षा, पार्टीको आगामी रणनीति, विपक्षी दलहरूसँगको सहकार्य लगायतका विषयमा छलफल हुँदैछ। हिजोका लागि बोलाइएको बैठकमा विपक्षी दल नेपाली कांग्रेससँग मिलेर प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ताको निर्णय गर्ने तयारी गरिएकोमा सरकारले संसदको हिउँदे अधिवेशन अन्त्य गरेपछि बैठक स्थगित भएको थियो। नेपाली कांग्रेस र माओवादी सहितका विपक्षी दलहरूले प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वास प्रस्ताव ल्याउने तयारी थालेका छन्। प्रमुख प्रतिपक्ष दल कांग्रेस, विपक्षी दलहरू माओवादी केन्द्र, जनता समाजवादी पार्टी र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सहितका दलहरूले मुख्यमन्त्री राई विरुद्ध अविश्वास प्रस्ताव ल्याउने तयारी थालेका हुन्। मुख्यमन्त्री राई विरुद्ध गत पुष 12 मा तत्कालीन नेकपाका सांसदहरूले अविश्वास प्रस्ताव दर्ता गराएका थिए। त्यसपछि प्रस्ताव टेबल हुन नदिन मुख्यमन्त्री सहितका सरकार पक्षका सांसदले बैठक अवरोध गर्दै आएका थिए। सर्वोच्च अदालतले एमाले र माओवादीलाई पूर्ववत अवस्थामा फर्काइदिएपछि अविश्वास प्रस्ताव माओवादी केन्द्रले फिर्ता लिएको थियो। 93 सदस्यीय संसदमा एमालेसँग सभामुख सहित 51 सदस्य रहेका छन्। कांग्रेससँग 21, माओवादीसँग 15, जसपासँग 3 र संघीय लोकतान्त्रिक मञ्चसँग 1 गरी 40 जना सांसद छन्। माओवादीले टंक आङबुहाङलाई सांसद पदबाट हटाएपछि संसदमा 92 सदस्य रहेका छन्। बहुमतका लागि 46 मत आवश्यक पर्दछ, जुन संख्या विपक्षीहरूसँग पुग्दैन। तर झलनाथ खनाल माधव पक्षले फ्लोर क्रस गरेर अविश्वासको प्रस्ताव गर्ने तयारी गरिएको बुझिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा राखिएको राम सीताको मूर्ति रथयात्रा सहित आज चितवनको माडी अयोध्यापुरी लगिँदैछ।
भोलि राम नवमीका दिन अयोध्यापुरीमा राम मन्दिर स्थापना गर्न बालुवाटारमा बनाएर राखिएको राम, सीता, लक्ष्मण र हनुमानको मूर्ति अयोध्यापुरीमा लैजाने तयारी गरिएको हो। गत असार 29 गते प्रधानमन्त्री केपी शर्मा ओलीले रामको जन्म माडीको अयोध्यापुरीमा भएको भन्ने अभिव्यक्ति दिएपछि त्यहाँ राम मन्दिर स्थापना गर्ने प्रक्रिया सुरु भएको हो। प्रधानमन्त्री ओलीको निर्देशनमा 3 महिना अगाडि नै बालुवाटारमा राम, सीता, लक्ष्मण र हनुमानको मूर्ति स्थापना गरिएको थियो। मूर्तिलाई आज पशुपतिनाथ मन्दिरको परिसरमा रहेको राम मन्दिरमा लगेर स्वस्ति वाचन र मन्त्र उच्चारण सहित रथमा राखेर माडीतर्फ लैजाने तयारी भएको छ। प्रधानमन्त्रीबाट कलश र बग्गेत सहित प्रारम्भ हुने शोभायात्रा आज देवघाटमा गएर बस्ने र भोलिपल्ट मूर्ति पूजन गरेर माडीतर्फ लैजाने कार्यक्रम रहेको छ। मूर्तिलाई भोलि नै राम मन्दिरमा स्थापना गर्ने कार्यक्रम तय भएको छ। प्रत्येक वर्ष चैत्र शुक्ल अष्टमीका दिन मनाइने चैत्य दशैं पर्व आज नेपालीले घर घरमा नवदुर्गा भगवतीको पूजा आराधना गरी मनाइरहेका छन्। वर्षमा 4 नवरात्र पर्दछन्। असार र पौष शुक्ल पक्षमा पर्ने नवरात्र धेरै प्रचलनमा छैनन्। केही साधकले भने असार र पौष शुक्ल पक्षको नवरात्रमा पनि शक्ति स्वरूपा देवीको आराधना गर्ने गर्दछन्। आश्विन शुक्ल पक्षको नवरात्रमा प्रतिपदाका दिनदेखि नै घटस्थापना गरेर जमरा राखिन्छ। त्यसैले आश्विन शुक्ल पक्षको दशैंलाई बडा दशैं भनिन्छ। बडा दशैंमा दशमी तिथिका दिन मान्यजनबाट टीका र जमरा लगाउने गरिन्छ। यो क्रम आश्विन शुक्ल पूर्णिमासम्म चल्दछ। चैत्र दशैंमा भने त्यो परम्परा धेरै परिवारमा छैन। हनुमान ढोकाको दशैं घरमा भने घटस्थापना गरेर विधिवत पूजा आराधनाका साथ अष्टमीका दिन बलि दिने चलन छ। चैत्र दशैंमा अष्टमी र नवमीलाई विशेष रूपमा मनाउने गरिन्छ। अष्टमीको दिनलाई चैत्र दशैं र नवमीलाई त्रेता युगमा अयोध्याका राजा दशरथ र रानी कौशल्यावतीको ज्येष्ठ सुपुत्रका रूपमा श्रीरामको जन्म भएकाले रामनवमीका रूपमा मनाउने गरिन्छ। विगत वर्षमा जस्तै चैत्य दशैं पर्वको अवसरमा बिहानैदेखि देशभरका शक्तिपीठमा भक्तजनको भिड लागेको छ। विगत वर्ष जस्तै यस वर्ष पनि कोरोना भाइरस संक्रमणका कारण सरकारले 5 जनाभन्दा बढी उपस्थित नहुन आदेश जारी गरेकाले दूरी कायम गरेर दर्शन गर्ने व्यवस्था गरिएको बताइएको छ। कोरोना संक्रमणको जोखिमको बावजुद वर्षा र सहकालका देवता सेतु मचिन्द्रनाथको रथयात्रा आज काठमाडौँमा सुरु हुँदैछ। रथयात्राका लागि केही बेरमा केलटोलबाट देवताको खट दरबार मार्ग स्थित 3 धारा पाठशाला अघि लगिनेछ। रथ यात्रा आज बेलुकी 6 बजे सुरु गरिने बताइएको छ। पहिलो दिन आज करिब 7 बजे रथ असनमा लगी राखिने कार्यक्रम तय भएको छ भने असनमा आज राति राष्ट्रपति विद्यादेवी भण्डारीले रथको दर्शन गरी प्रसाद ग्रहण गर्ने कार्यक्रम रहेको छ। रथ दोस्रो दिन असनबाट बसन्तपुर स्थित कालभैरव अघि लगिन्छ। तेस्रो दिन बसन्तपुरबाट लगन लगेर जात्रा गर्ने परम्परा रहिआएको छ। 32 हात लामो रथलाई असन बसन्तपुर जैसी देवल लगन हुँदै पुनः मचिन्द्र बहालमा ल्याएर जात्रा सम्पन्न गरिन्छ। जात्रामा सहभागी हुनेले अनिवार्य मास्क लगाउनु पर्ने व्यवस्था गरिएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले आजबाट कोभिड-19 को दोस्रो मात्राको खोप लगाउने भएको छ। गत माघ 14 गतेदेखि फागुन 10 गतेसम्म कोभिड-19 को पहिलो मात्रा लगाएका व्यक्तिलाई दोस्रो मात्राको खोप लगाउन थालिएको हो। पहिलो मात्रा खोप लगाएका व्यक्तिले यही वैशाख 7 देखि 11 गतेसम्म आफूलाई पाएक पर्ने खोप केन्द्रमा गई खोप लगाउनेछन्। पहिलो खोप अभियान अन्तर्गत भारत सरकारको अनुदानमा प्राप्त र खरिद गरिएको कोभिसिल्ड खोपको मात्रा लगाइएको थियो। गत माघ 14 गतेदेखि 16 गते तथा माघ 27 देखि 29 गतेसम्म पहिलो मात्रा लगाइएकाले वैशाख 7 गतेदेखि माघ 18 सम्म फेरि पुनः 22 गते र फागुन 2 गते लगाएकाले यही वैशाख 8 गते खोप लगाउनु पर्नेछ। यस्तै माघ 23 र फागुन 3 गतेदेखि 5 गतेसम्म लगाएकाले वैशाख 9 गतेदेखि लगाउनु पर्नेछ।
माघ 24 गते तथा फागुन 6, 8 र 9 गते लगाएकाले वैशाख 10 गते खोप लगाउनु पर्नेछ। माघ 30 र फागुन 7 तथा 10 गते लगाएकाले वैशाख 11 गते दोस्रो मात्राको खोप लगाउन आग्रह गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल शाहलाई कोरोना संक्रमण पुष्टि भएको छ। पूर्व राजा भारतको हरिद्वारमा कुम्भ मेलामा सहभागी भएर आइतबार मात्रै स्वदेश फर्कनु भएको थियो। शनिबार दिल्लीमा गरिएको PCR परीक्षणमा नेगेटिभ रिपोर्ट आएपछि शाह दम्पति आइतबार स्वदेश फर्कनु भएको थियो। तर काठमाडौँ पुगेपछि सोमबार पुनः गरिएको परीक्षणमा कोरोना संक्रमण पुष्टि भएको बताइएको छ। शाह दम्पतिको कन्ट्याक्ट ट्रेसिङमा सुरुवात गरिएको पनि मन्त्रालयले जनाएको छ। हवाई सेवाको भाडा बढेको छ। हवाई इन्धनको मूल्य बढेसँगै वायु सेवा सञ्चालक सङ्घले आजदेखि लागू हुने गरी भाडा दरमा समेत वृद्धि गरेको छ। नागरिक उड्डयन प्राधिकरणबाट स्वीकृति लिएर हवाई भाडा वृद्धि गरिएको सङ्घका प्रवक्ता योगराज कडेल शर्माले जानकारी दिनुभएको छ। नेपाल आयल निगमले शनिबार रातिदेखि लागू हुने गरी हवाई इन्धनको मूल्य प्रति लिटर 2 रुपैयाँले बढाएर 76 रुपैयाँ पुर्याएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतले कोरोना संक्रमण तीव्र गतिमा रहेको भारतलाई रेड लिस्टमा राख्दै कोही पनि भारतीय नागरिकलाई बेलायत प्रवेशमा रोक लगाएको छ। बेलायती नागरिकको हकमा भारतबाट बेलायत फर्केका नागरिकहरू भने अनिवार्य रूपमा 10 दिन क्वारेन्टिनमा बस्नुपर्ने नियम लागू गरिएको छ। बेलायतका स्वास्थ्य मन्त्री म्याट हाइकाकले भारतबाट बेलायत प्रवेश गरेका मध्ये 103 जनामा कोरोनाको नयाँ भेरिएन्ट पुष्टि भएको भन्दै यस्तो नियम लागू गरिएको जानकारी दिए। भारतबाट बेलायत भित्रिएका नागरिकहरूमा देखिएको कोरोनाको नयाँ भेरिएन्टबारे बेलायती वैज्ञानिकहरूले अनुसन्धान थालेका छन्। यसैबीच बेलायती प्रधानमन्त्री बोरिस जोन्सनको भारत भ्रमण कोरोनाका कारण स्थगित गरिएको छ। अब खेलकुद समाचार। त्रिकोणात्मक T20 सिरिज अन्तर्गत तेस्रो खेलमा नेपाल नेदरल्यान्डसँग 3 विकेटले पराजित भएको छ। कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरीको अर्धशतक अनि सन्दीप लामिछानेको 4 विकेटका बावजुद पनि नेपालले 206 रनको स्कोर जोगाउन सकेन। 207 रनको लक्ष्य नेदरल्यान्ड्सले 19.3 ओभरमा 7 विकेट गुमाएर पूरा गर्यो। यो जितपछि नेदरल्यान्ड्सले गत शनिबार नेपालसँग बेहोरेको हारको बदला लिएको छ। सिरिजको पहिलो खेलमा नेपालले नेदरल्यान्डलाई पराजित गरेको थियो। नेपालले अन्तिम लेग खेल मलेसियासँग बिहीबार खेल्नेछ। यो सँगै हामी सांकेतिक भाषाको समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एमाले अध्यक्ष ओलीले सोधे माधव खनाल पक्षीय 32 सांसदलाई स्पष्टीकरण। पार्टी अनुशासन उल्लङ्घन गरेको आरोप। 3 दिनभित्र स्पष्टीकरण दिन निर्देशन। माओवादी केन्द्रको स्थायी कमिटी बैठक पेरिस डाँडामा जारी। सरकारलाई दिएको समर्थन फिर्ता लिने या नलिने अझै अन्यलमा विकसित राजनीतिक घटनाक्रमबारे छलफल हुँदै। आज चैते दशैं सबै नेपालीहरूले घर घरमा नवदुर्गा भगवतीको पूजा आराधना गरी मनाउँदै कोरोना संक्रमणका बावजुद पनि काठमाडौँमा आजै सेतु मच्छिन्द्रनाथको जात्रा। कोरोना संक्रमण तीव्र भएपछि भारतीय नागरिकलाई बेलायतमा प्रवेश रोक। भारतबाट बेलायत प्रवेश गरेका मध्ये 103 जनामा कोरोनाको नयाँ भेरिएन्ट पुष्टि। र त्रिकोणात्मक T20 क्रिकेटमा नेदरल्यान्ड विजयी। नेपाल नेदरल्यान्डसँग 3 विकेटले पराजित। कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरीको अर्धशतक कामै लागेन। समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।